बटर चिकन हामीले रेस्टुरेन्टमा धेरै जसो अर्डर गर्ने चीज रहेको छ बटर चिकन यो सबैलाई मनपर्छ र एकदमै फेमस रेसिपी पनि हो यो नमस्ते म हुँ सीमा यहाँहरूलाई स्वागत छ मेरो च्यानल सीमाज होम कुकिङमा आज मैले लिएर आएकी छु रेस्टुरेन्ट स्टाइलमा घरमै सजिलरी बनाउन सकिने बटर चिकन रेसिपी लिएर सुरु गरौँ है त आजको यो रेसिपी बनाउनतिर सबैभन्दा पहिला हामी चिकनलाई म्यारिनेट गर्छौँ मैले एउटा भाँडा ल्याएकी छु यसमा राखेँ 2 टेबलस्पुन तोरीको तेल 1 टेबलस्पुन कश्मीरी चिल्ली पाउडर जिन्जर गार्लिकको पेस्ट जिरा धनियाँको पाउडर बेसार कसुरी मेथी ब्ल्याक सल्ट गरम मसाला अम्चुर पाउडर र थोरै धनियाँ राखेर यसलाई राम्रोसँग मिक्स गर्नुहोला यसको हामी पेस्ट बनाउँछौँ अब म यसमा राख्न जाँदैछु 1/2 कप दही दही चाहिँ अलिक बाक्लो खाले राख्नुहोला नुन पनि आफ्नो स्वाद अनुसार राख्नुहोला यसलाई राखेर राम्रोसँग मिक्स गरिदिउँ अब हाम्रो यो पेस्ट रेडी भइसकेको छ यसमा अब हामी यो 1 केजी बोनलेस चिकन राख्न जाँदैछु यसमाथि मैले राखेँ यो कागती यसलाई पनि राम्रोसँग निचारेर राख्नुहोला अब हामी यसलाई राम्रोसँग मिक्स गर्छौँ सबै चिकनमा लाग्ने गरेर पेस्ट यसलाई राम्रोसँग मिक्स गर्नुहोला यसलाई चाहिँ हामीले 2-3 घन्टा म्यारिनेट गरे पनि हुन्छ मिनिमम 1/2 आवर चाहिँ आधी घन्टा म्यारिनेट गर्नैपर्छ हजुरले यदि ओभरनाइट एक रात अघि नै म्यारिनेट गरेर राख्नुभयो भने धेरै नै बेस्ट हुन्छ अहिलेलाई चाहिँ मैले यो 40-45 मिनट राखेँ अब हामी सस बनाउनतिर लागौँ ग्रेभीको लागि मैले एउटा प्यान बसाले यसमा तेल राखेँ र जिरा पनि राखेँ जिरा ब्राउन कलरको भइसकेपछि यसमा मैले 2 मिडियम साइजको प्याज राखेँ जसलाई मैले मसिनो गरी काटेको थिएँ यसलाई राखेर राम्रोसँग भुटौँ प्याज अलि सफ्ट भइसकेपछि यसमा हामी अब बाँकी इन्ग्रिडियन्ट्सहरू राख्छौँ मैले राखेँ जिन्जर गार्लिक कश्मीरी रेड चिल्ली पाउडर जिरा धनियाँको पाउडर बेसार कसुरी मेथी यो रहेको छ सुकमेल 4 र यो रहेको छ 1 केजी गोलभेडा काजु र नुन स्वाद अनुसार नुन चाहिँ अलिक बिचार पुऱ्याएर राख्नुहोला अनि मैले राखेँ बटर 1 टेबलस्पुन जति नुन चाहिँ एकदम बिचार पुऱ्याएर राख्नुहोला हामीले म्यारिनेट चिकन म्यारिनेट गर्दाखेरि पनि नुन राखेका छौँ र हामीले यो ग्रेभीमा पनि नुन राखेका छौँ त्यसैले आफ्नो स्वाद अनुसार मिलाएर राख्नुहोला र पछि एडजस्ट गर्न सक्नुहुनेछ यहाँले यसलाई राम्रोसँग मिक्स गरिदिउँ अब हामी यसलाई ढक्कन लगाएर 20-25 मिनटसम्म मिडियम लो हिटमा पकाउँछौँ र यसलाई बिचबिचमा चाहिँ चलाइराख्नुहोला र 20-25 मिनट पनि भइसकेको छ यसलाई एकचोटि फेरि राम्रोसँग चलाइदिउँ ग्रेभी हाम्रो पाकिसकेको छ यहाँले देख्न सक्नुहुनेछ राम्रोसँग पाकिसकेको छ यो ग्रेभी अब हामी यसलाई निकाल्छौँ यसलाई हामी मिक्सरमा पिस्नुभन्दा अगाडि राम्रोसँग सेलाउन दिनुपर्छ त्यसैले यसलाई साइडमा यतिकै छोडिदिउँ र त्यतिन्जेलसम्म हामी एउटा चिकन बनाउनतिर लागौँ एउटा प्यानमा मैले थोरै घिउ र तेल राखेँ यसलाई राम्रोसँग तात्न दिएँ त्यसपछि मैले राखेँ अघि म्यारिनेट गरेको चिकन मैले चाहिँ 45 मिनट म्यारिनेट गरेको थिएँ यसलाई चाहिँ हामी ओभर हाई हिटमा 5 मिनट पकाउँछौँ यसलाई ओभर कुक चाहिँ गर्ने होइन जस्ट फ्राई मात्र गर्नको लागि र हाम्रो यो चिकन पनि रेडी भइसकेको छ अब हामी ससलाई मिक्सर ग्राइन्डरमा मिक्स गर्छौँ यो एकदम राम्रोसँग सेलाइसकेको छ मैले यसलाई मिक्सर ग्राइन्डरमा राखेँ र अब हामी यसको प्युरे बनाउँछौँ राम्रोसँग पिसेर यसमा अलिअलि तातो पानी राख्दै मिक्स गर्नुहोला यदि ग्रेभी बाक्लो भएको छ भने थोरै पानी राख्दै मिक्स गर्न सक्नुहुन्छ र हाम्रो यो प्युरे रेडी भइसकेको छ यहाँले देख्न सक्नुहुन्छ कति क्रिमी देखिएको छ र कलर पनि कति राम्रो आएको छ अब हामी यही प्यानमा फाइनल बटर चिकन बनाउन जाँदैछु त्यसको लागि मैले बटर राखेँ र थोरै मसिनो प्याज राखेँ अघि बचाएको प्याज यसमा मैले राखेँ थोरै जिन्जर गार्लिक यसलाई पनि राखेर राम्रोसँग भुट्नुहोला अब मैले यसमा राखेँ कश्मीरी रेड चिल्ली पाउडर यसले चाहिँ कलर एकदमै राम्रो आउँछ यो धेरै पिरो हुँदैन कलरको लागि मात्र हो
यसलाई पनि राखेर राम्रोसँग भुटेँ. अब म यो प्युरी राख्न जाँदैछु. यो प्युरी राख्दा चाहिँ यसरी छान्नीले छानेर राख्नु होला, जसले गर्दा एकदमै क्रिमी प्युरी निस्किन्छ. यसलाई राम्रोसँग यसरी छानेर निकाल्नुहोला. र यहाँ जति पनि निस्केको छ यो चाहिँ गोलभेडाको बोक्रा र जे पनि रहेको छ अलिकति बाक्लो चिज त्यो चाहिँ यसरी छान्नीले छानिन्छ. अब हामी यसलाई राम्रोसँग मिक्स गरिदिउँ. अब हामी यसमा चिनी राख्छौँ एक टिस्पुन जति. चिनीले चाहिँ टेस्टलाई ब्यालेन्स गर्नको लागि हो, त्यसैले चिनी चाहिँ राख्नुपर्छ, इम्पोर्टेन्ट नै हो यो. अब हामी यसलाई लिड बन्द गरेर 15-20 मिनट जति पाक्न दिन्छौँ मिडियम लो हिटमा, र बिचबिचमा चलाइराख्नु होला. र हाम्रो 15-20 मिनट पनि भइसकेको छ, मैले ढक्कन खोलेर यसरी चलाएँ. अब हामी यसमा अघि पकाएको चिकन राख्छौँ. चिकनलाई पनि राखेर राम्रोसँग मिक्स गर्नुहोला. यसलाई 1-2 मिनट यसरी नै चलाएर राम्रोसँग मिक्स गर्नुहोला. कस्तो राम्रो देखिएको छ होइन त, कस्तो क्रिमी देखिएको छ र एकदमै राम्रो बनेको छ हाम्रो बटर चिकन. यसमा अलिकति ग्रेभी बाक्लो भयो भने अलिकति तातो पानी राखेर फेरि यसलाई मिक्स गर्नुहोला. पानी चाहिँ तातो पानी राख्नुपर्छ यहाँले. अब हामी यसलाई लिड बन्द गरेर 5-6 मिनट मिडियम हिटमा पाक्न दिन्छौँ, मिडियम लो हिटमा. 5-6 मिनट नि भइसकेको छ, यहाँले देख्न सक्नुहुन्छ हाम्रो बटर चिकन बनेर रेडी हुन लागिसकेको छ, एकदम राम्रो देखिएको छ. यसलाई एकचोटि राम्रोसँग मिक्स गरिदिउँ. अब हामी यसमा कसुरी मेथी राख्छौँ र थोरै गरम मसाला राखेर राम्रोसँग मिक्स गरिदिउँ. त्यसपछि अब हामी यसमा बटर र फ्रेस क्रिम राखेर राम्रोसँग मिक्स गरिदिन्छौँ. अब हामी यसलाई ओभर कुक चाहिँ गर्ने होइन, जस्ट यो क्रिमलाई चाहिँ र बटरलाई पग्लिन्जेल मात्र एकछिन पकाउँछौँ, फ्यु सेकेन्ड्स. ओभर कुक चाहिँ गर्ने होइन. ल, अब लास्टमा चाहिँ धनियाँ राखेर यसलाई राम्रोसँग मिक्स गर्नुहोला. हाम्रो बटर चिकन बनेर रेडी भइसक्यो, एकदम राम्रो देखिएको छ, एकदमै राम्रोसँग बनेको छ यो बटर चिकन. र हजुरले यति बेला टेस्ट पनि गरेर नुन थप्न सक्नुहुन्छ यदि चाहियो भने. एउटा बोलमा यसरी राख्दैछु र माथिबाट थोरै क्रिम र हरियो धनियाँ राखेर यसरी सर्भ गरेको छु. यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने भिडियोको तल लाइक बटन क्लिक गर्नुहोला र साथै च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला र यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनुहोला. यहाँहरूले यो बटर चिकन राइस नानसँग खान सक्नुहुनेछ. आज मैले हजुरहरूलाई सेयर गरेँ बटर चिकन रेसिपी. थ्याङ्क यू फर वाचिङ, किप कुकिङ, इन्जोय माई रेसिपी एन्ड आल सी यु नेक्स्ट टाइम. बाई.